उनमें इंटरटेनमेंट को प्रस्तुति मेरो कथा में तब सबलाई म हार्दिक स्वागत करना चाहन्छु। नमस्ते, म शिव मुखिया। पेशाले म एउटा गायक, दि एक्स ब्यान्ड को गायक प्लस बेस गिटार पनि बजाउँछु। त्यसको अलावा म गीत पनि लेख्छु, कम्पोज पनि गर्छु, अनि मिक्सिङ, मास्टरिङ, रेकर्डिङ सबै म एरेन्जमेन्टहरू गर्छु। एउटा चिठीको सहाराले तिम्रो मन जित्न चाहन म, एउटा चिठीको सहाराले तिम्रो मन जित्न चाहन म, माया कागजमा हुन्न नि यो दुई आत्माको मेल हो, माया कागजमा हुन्न नि यो दुई आत्माको मेल हो, त्यसैले तिमीलाई एउटा चिठीको सहाराले तिम्रो मन जित्न चाहन्न म। माया भन्ने संसारमै केवल एकचोटि मात्रै हुन्छ, केवल एकचोटि मात्रै हुन्छ, अरूसँग जीवन बिताउनु त्यो त सम्झौता मात्रै हुन्छ, त्यो त सम्झौता मात्रै हुन्छ, कागजमा लेखी माया लाइदैन, भाग्यको लेखा मात्रै पाइन्छ, देखेर पाइँदैन, त्यसैले तिमीलाई एउटा चिठीको सहाराले तिम्रो मन जित्न चाहन्न म। मेरो कथामा म तपाईँलाई साँच्चीकै मेरो छोटो कथा म आजसम्म सुनाउन चाहन्छु। जन्मको त मलाई वास्तवमा केही पनि थाहा छैन, अब थाहा हुने कुरा पनि भएन। अनि जन्मेपछि अलिकति मैले जहाँसम्म थाहा पाउँदाखेरि, मैले आफूले थाहा पाउँदाखेरि मैले मलाई काठमाडौँमा पाएँ, काठमाडौँको मैती देवीमा पाएँ। अनि अलिकति बच्चा बेलामा चाहिँ म सानोमा अलिकति छुचा टाइपको, अलिक चकचके त्यस्तो खालको थिएँ म, अलि जडङ्ग रिसाउने त्यस्तो खालको थिएँ रे भनेर मलाई भन्नुहुन्छ मेरो आमा बाबाले है। अनि त्यसपछि अब स्कुल मेरो अब सबै काठमाडौँमै भयो। अनि जब एसएलसी सकेँ, एसएलसी सकेपछि हाम्रो छ महिना जान्छु चाहिँ ब्रेक हुन्थ्यो, अहिलेको चाहिँ तिन महिना मात्रै हुन्छ, त्यो बेलामा हाम्रो छ महिना रिजल्ट कुर्नु पर्थ्यो। त्यो छ महिनामा के गर्ने भन्दाखेरि हामीसँग या त स्पोर्ट्स या म्युजिक, म्युजिक पनि भर्खर भर्खरै आउँदै थियो, अनि म्युजिक भर्खर आउँदै गरेको त्यो माहौलमा हामीलाई अलिकति म्युजिकपट्टि नै बढी झुकाव भयो, त्यस कारणले हामी म्युजिकमा लाग्ने विचार गऱ्यौँ रहरमा तर है। अनि स्पोर्ट्स पनि खेल्थ्यौँ हामी, मेरो ड्रमर सकर प्लेयर, म पनि हल्का खेल्थेँ तर ऊ जतिको राम्रो जान्दैन थिएँ म।
मतलब खेल्न सक्दैन थिएँ म चाहिँ टेबल टेनिस बढी खेल्थेँ अनि त्यसपछि हामी भर्खर भर्खर म्युजिकको विङमा आइराखेको थियो अनि त्यसपछि हामी म्युजिकमा लाग्ने निर्णय गऱ्यौँ अनि हामीले त्यतिखेर सिकेको पनि केही पनि थिएन तर अब त्यस्तो अहिलेको जस्तो यो इन्स्टिट्युट्सहरू पनि राम्रो थिएन सिकाउने ठाउँमा टिचरहरू पनि त्यस्तो पर्फेक्ट थिएन अहिलेको जस्तो इन्टरनेट थिएन स्टार टिभी थिएन त्यति बेलामा अनि मिडियाहरू केही पनि थिएन रेडियो नेपाल एउटा थियो टेलिभिजन एउटा थियो अनि खासै त्यस्तो नहुँदा अलिअलि सिबी छेत्री कोमा गएर हामी अलिअलि बेसिक कोर्ड्सहरू सिक्यौँ त्यसपछि चाहिँ म्युजिकमा लाग्ने हिसाब गरेर अलिअलि भर्खर भर्खर अब सिक्यौँ त्यसपछि कभर गर्थ्यौँ हामी पहिला त्यसपछि अलिअलि कभर गर्न सिक्यौँ नेपाली म्युजिकको त्यो माहौलै थिएन त्यतिखेर नेपाली गीत पनि हुन्छ र नेपाली गीत पनि गाउँछ र गाउनु मिल्छ र भन्ने टाइपको त्यस्तो हुन्थ्यो गिटार बजाएर ड्रम बजाएर तर पछि बिस्तारै सुरु भयो अनि त्यसपछि हामीले कलेज चाहिँ ल पढ्यौँ अनि ल क्याम्पसमा पढ्दा पढ्दै अनि अलिकति बिस्तारो त्यस्तो हुँदै हुँदा साथीहरूबाट एप्रिसिएसनहरू पाउँदै गयो अनि अलिक राम्रो हुँदै गयो अनि थाहै नभइकन धेरै वर्षै बितिसकेछ अनि 10 वर्ष बित्दाखेरि चाहिँ हामीलाई के थाहा भयो भने पेसा नै म्युजिक भइसकेछ हाम्रो अनि त्यसपछि हामी ब्यान्ड अलिकति अगाडि बढ्यौँ तर त्यो बेलामा कस्तो थियो भन्दाखेरि गीत गाएर पैसा आउने पेट पालिने यस्तो भन्ने चाहिँ हुँदैन थियो त्यो रहरमा थियो हामीले कतिपय ठाउँमा चाहिँ चना चटपटी मात्र खाएर पनि बजाएको छौँ त्यो बेलामा होइन त्यो भनेको हामीलाई बजाउनु मात्रै पाए पुग्थ्यो त्यस्तो स्थितिहरू थियो त्यो बेलामा अनि फर्स्ट एल्बम हाम्रो धुवा भन्ने रेकर्ड भयो त्यो बेलामा कस्तो थियो भन्दा रेडियो नेपाल एउटा मात्रै थियो रेडियो मिडियामा अनि त्यहाँ पाण्डव सुनवारले चाहिँ रङ्गीन लहर भन्ने एउटा रेडियो नेपालबाट पप गीतको कार्यक्रम भनेर भनिन्थ्यो त्यसमा हामीले गीत दिँदाखेरि त्यो बज्नको लागि 1 महिना कुर्नु पर्थ्यो 3 मिनट बज्थ्यो जम्मा तर त्यो 3 मिनट बजेको चाहिँ यस्तो भ्याल्यु हुन्थ्यो कि हामी सबैजना साथीहरू मिलेर मजाले वरिपरि 20-25 जना भएर जम्मा भएर अनि बिचमा एउटा रेडियो राख्थ्यौँ अनि त्यो रेडियोबाट अनि गीत बजेको सुन्थ्यौँ त्यो यस्तो हाम्रो डरलाग्दो इन्जोय हुन्थ्यो होइन इन्टरटेन्मेन्ट हुन्थ्यो अनि आफूले आफूलाई एकदमै त्यति बेलामा सुपेरियर सम्झिन्थ्यौँ होइन त्यो जमाना थियो अनि हाम्रो त्यो रेकर्ड भएको एल्बम चाहिँ हामी मैती देवीको चौतारामा बसेर त्यहाँ कार्टुन भरि क्यासेट थियो त्यो चाहिँ बाटोमा जो जो भेट्यो त्यो मान्छेलाई हामी जबरजस्ती बेच्थ्यौँ त्यो पुसेल भन्छ नि त्यस्तो गर्थ्यौँ भने 1993 को कुरा थियो त्यसरी पहिला बिक्री गर्थ्यौँ तर हामीलाई म्युजिक भने त त्यस्तो राम्रो थाहा पनि थिएन तर त्यो बेलामा पनि हामीले लाइभ रेकर्डै गरेको हो सिम्फोनिक स्टुडियोमा जम्मा 4 ट्र्याक हुन्थ्यो अनि त्यो 4 ट्र्याक पनि हामीले लाइभ रेकर्ड गऱ्यौँ तर हामीले सुरुमा सोच्दाखेरि चाहिँ अब हाम्रो इमेजिनेसन चाहिँ कस्तो भन्दाखेरि मेटालिकाको गीतहरू सुन्थ्यौँ स्लेयरको गीतहरू सुन्थ्यौँ एन्थ्रेक्सको गीतहरू सुन्थ्यौँ मोटरहेडको सुन्थ्यौँ डिप पर्पल आयरन म्याडनहरू सुन्थ्यौँ होइन त्यो इमेजिनेसन अब तर 4 ट्र्याकमा त्यो ननिस्किँदो रहेछ भन्ने हामीलाई थाहा भएन त्यो रेकर्ड भइसकेपछि मात्रै बल्ल थाहा भयो अनि तर त्यो रेकर्ड गर्नुको लागि फेरि पैसा पनि चाहिन्थ्यो है अनि जुन बेलामा हामीले रहरै रहरमा सुरु गऱ्यौँ त्यो बेलामा सोसाइटी त भिन्दै कुरा हाम्रो फ्यामिलीको पनि सपोर्ट हुँदैन थियो हामीलाई किनभने गीत गाएर पेट पाल्ने भन्ने त्यो फ्यामिली पाल्ने भन्ने त्यो यसलाई पेसाको रूपमा अप्नाउने भन्ने सवालै पैदा हुँदैन थियो अनि त्यो बेलामा हामीलाई फ्यामिली सपोर्ट त एक थोपाइ पनि हुँदैन थियो होइन पढ्नुपर्ने हुन्थ्यो कि डक्टर पढ्ने कि इन्जिनियर पढ्ने
कि त अब ल राम्रो थियो ल पढ्ने जस एक किसिमको एकाडेमिक डिग्री नै चाहिने हिसाबमा थियो. अनि त्यो बेलामा आधुनिक गीतहरू लोकगीतहरू मात्रै चल्थ्यो होइन. त्यो बेलामा नै अब एक किसिमको यो नयाँ म्युजिकले चाहिँ एउटा रेभोल्युसनै गरेको होइन. अनि त्यस्तो बेलामा हामीले लुकी छिपी गर्ने लुकी छिपी बजाउने फ्यामिलीबाट त्यस्तो स्थिति थियो. अनि त्यस्तो गाह्रो समय थियो. अब त्यो बेलामा हामीलाई चाहिँ गाना रेकर्ड गर्नुपर्ने भयो. अब एल्बम निकाल्ने भर्खर भर्खर फेसन चल्न थाल्यो. गीतहरू कम्पोज भयो, जानी नजानी कम्पोज गऱ्यौँ. अनि त्यसलाई अब हामीले लाइभ रेकर्ड गर्ने भन्यौँ. तर अब पैसा एकदमै ब्रोक, अब स्टुडेन्ट थियो हामी होइन, पैसा एकदमै ब्रोक. घरबाट माग्ने त अब भिन्दै कुरा भयो होइन. अब घरबाट गीत गाएको त सपोर्ट गर्दैन थियो भने चाहिँ एल्बम रेकर्ड गर्ने पैसा त कहाँबाट दिने, अब चान्सै थिएन त्यो त. तर पनि त्यतिखेर हामीलाई टोलको सिनियर दाइहरूले अनि साथीभाइहरूले चाहिँ सपोर्ट गर्यो होइन. उनीहरूले हामीलाई पैसा हालिदियो. अनि त्यसपछि हामीले बल्ल बल्ल एल्बम निकाल्यौँ. निकालेपछि हामी त्यो एल्बमलाई लिएर कार्टुनमा एल्बम टेप हुन्थ्यो, टेपलाई बोकेर हामी मैती देवीको चौतारामा बसेर पुसेल गर्थ्यौँ होइन. त्यो बेलामा 40 रुपियाँ एउटा क्यासेटको पर्थ्यो. त्यो त्यसरी बिक्री गर्ने जमाना थियो. तर त्यसपछि चाहिँ हामीले के रियलाइज गर्यो भन्दाखेरि त्यो हामीले बजाएको म्युजिक चाहिँ जुन हामीले इन्फ्लुएन्स भएर बजाएको म्युजिक चाहिँ एकदम हेभी भएछ. हेभी मेटलमा गनियो त्यो म्युजिक. फर्स्ट म्युजिक त्यति साह्रो मन पराइएन. मलाई जम्मा 700 कपी मात्रै बिक्री भयो अनेस्टली. तर त्यो 700 कपी बिक्री हुँदा पनि दार्जिलिङसम्म पुगेको रहेछ त्यो, त्यही 700 कपीमा दार्जिलिङमा समेत त्यतिखेर हिट भइसकेको रहेछ त्यो पल्लो डाँडामा बसेकी कान्छी. पल्लो डाँडामा बसेकी कान्छी नजिस्काउ मलाई, म त परदेशी मान्छे. पल्लो डाँडामा बसेकी कान्छी नजिस्काउ मलाई, म त परदेशी मान्छे. भोलि फर्की आउँछु कि आउँदिन तिमीलाई लैजान पाउँदिन, भोलि फर्की आउँछु कि आउँदिन तिमीलाई लैजान पाउँदिन. माया है बस्ला दुई दिनको जीवनको टुङ्गो पाउँदिन, माया है बस्ला दुई दिनको जीवनको टुङ्गो पाउँदिन. पल्लो डाँडामा बसेकी कान्छे नजिस्काउ मलाई, म त परदेशी मान्छे. नाउ के हो गाउँ कता नसोध मेरो अल्झेला पिरती, छुटाउन फेरि मुस्किलै पर्ला बसेको पिरती. नाउ के हो गाउँ कता, नाउ के हो गाउँ कता नसोध मेरो अल्झेला पिरती, छुटाउन फेरि मुस्किलै पर्ला बसेको बिरते. भोलि फर्की आउँछु कि आउँदिन तिमीलाई लैजान पाउँदिन. अनि त्यो हाम्रो धुवा चल धुवाको गीत रेकर्ड भइसकेपछि हामीलाई थाहा भयो कि एकदमै त्यति बेला चाहिँ भर्खर भर्खर सुरु भएको हिसाबले अलि लोक शैलीको गानाहरू मन पराइने मान्छेहरूको अलिकति चोइस त्यस्तो भयो. एउटा नेपालीको हिसाबले मात्रै किनिदिन्थ्यो चक्का. त्यो बेलामा फेरि पोखराको धेरै ब्यान्डहरू थियो, प्राय लोक फ्लेभरमा हुन्थ्यो र अहिलेसम्म मलाई एकदमै मनपर्छ. अनि
प्राय त्यसमा चाहिँ कस्तो भने पोखराको भनेको एकदम बिक्री हुन्थ्यो पोखरा प्रेजेन्स भनेर राखेपछि एकदमै चल्थ्यो अब हामी काठमाडौँको ब्यान्ड भए पनि कता कता पोखरा प्रेजेन्स राख्थ्यौँ कि क्या हो जस्तो त्यस्तो लाग्थ्यो हामीलाई त्यस्तो डहा हुन्थ्यो क्या हामीलाई पनि पोखरा प्रेजेन्स राख्नु पर्ला कि क्या हो त्यस्तो गऱ्यो भने चल्छ कि भन्ने अब त्यस्तो थियो तर कालान्तरमा गएर कस्तो भयो भन्दाखेरि धेरै एकदमै धेरै अब नेपाली प्रडक्टहरू एकदमै धेरै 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 निस्क्यो पोखराको पनि एकदमै राम्रो सिङ्गरहरू पनि धेरै थियो त्यतिखेर अनि त्यो म्युजिक चाहिँ पछि गएर चोइसमा सुन्ने अब चोइसमा सुन्ने जमाना आयो अनि जस फिल्टर हुँदै हुँदै गयो त्यसपछि फर्केर हेर्दा एल्बम निकाल्यौँ हामीले त्यसमै हामीले पोखरेली फ्लेभरको गीत राख्नुपर्छ भन्ने हामीलाई त्यस्तो पोखरेली फ्लेभर आई मिन टु से लोक शैलीको साह्रै मिठो लोक शैलीको हुन्छ अनि त्यस्तै फलो गरेर चियाबारी निकाल्यौँ हामीले अनि अहिले म तपाईँलाई यो चियाबारी सुनाउँदैछु तिमीलाई हिजो है राति सपनीमा बिपनीमा भेटेको थिएँ टाढा पारीमा देखे तिमीलाई हिजो है राति सपनीमा बिपनीमा भेटेको थिएँ टाढा पारीमा हो डाँडा पारीमा चौतारीमा डाँडा पारीमा चौतारीमा चिया बारीमा चिया बारीमा चौबन्दी चोली र तिम्रो रातुरी बन ढाका सारीमा मस्केर हिँड्दा चोर्यो यो मन उकाली र ओह्राली गर्दै पधेरीमा चोरिन मुटु सुटुक मनको मझेरीमा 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 हो डाँडा पारीमा चौतारीमा डाँडा पारीमा चौतारीमा चिया बारीमा चिया बारीमा अनि हामीले पनि त्यस्तै लोकशैलीको गीतहरू निकालेर फर्केर हेर्दा एल्बम निकाल्यौँ पछि बिचमा हामी 5 वर्ष जस्तो ब्रेक पनि भयो त्यसपछि हामी अब त्यो प्रोग्रामहरू बाहिर पाउनेहरूको कुरा त त्यस्तो अब धेरै टाढाको कुरा हो काठमाडौँमा पनि प्रोग्रामहरू पाउँदैन थियो तर त्यति बेलामा चाहिँ हामीलाई पोखरामा एउटा सोको अफर आयो हामी एकदमै एक्साइटेड भयौँ अनि हाम्रो गीत पनि सुन्छ र जस्तो हामीलाई फिल भएको थियो तर यहाँ पोखरामा आइसकेपछि हामीलाई थाहा भयो कि सबसे ज्यादा चाहिँ हाम्रो सपोर्ट पोखरामा रहेछ पोखरेलीहरूले एकदमै हामीलाई सपोर्ट गर्ने रहेछ भन्दा अनेस्टली त्यतिखेर थाहा भयो एकदम अनेस्टली भन्नुपर्दा अनि सबसे ज्यादा हामीलाई रुचाइएको ठाउँ पनि त्यतिखेर पोखरा थियो र हामीलाई धेरै आजसम्म हामीले सबैभन्दा ज्यादा प्रोग्राम गरेको ज्यादा सो गरेको ठाउँ पनि नेपालको पोखरा नै हो यो चाहिँ हामी भित्री हृदयले नै धन्यवाद दिनुपर्छ पोखरालाई त्यसो भन्दै रहँदाखेरि अरू ठाउँमा रुचाइएको थिएन भनेर होइन त्यसपछि चाहिँ अब एकदम एक्सप्लोर हुँदै गयो अनि पछि अब म्युजिक सिनारै चेन्ज भयो होइन अनि धेरै राम्रो अफर्सहरू आयो धेरै राम्रो सोहरू आयो अनि पछि मैले पढाइ पनि छोड्नु पऱ्यो होइन पढाइ छोड्यो अनि त्यसपछि अलिकति त्यहाँबाट के पैसाहरू आउने वातावरणहरू बन्यो होइन अनि अलिकति पैसा आउने भइसकेपछि अब घरमा पनि भन्नु सजिलो भयो अब पैसै आइसकेपछि घरमा पनि अब त्यति साह्रो चाहिँ अब भएन म्युजिकको माहौलै एकदमै चेन्ज भइसकेको थियो होइन अनि अहिले चाहिँ आएर कस्तो नि घरमै पनि घरबाटै पनि म्युजिक सिक्नु
भनेर पठाउँछ, डान्स सिक्नु भनेर पठाउँछ होइन. अहिले त्यस्तो स्थिति आयो, पहिला त्यस्तो स्थिति थिएन हाम्रो पालामा. एउटा म्युजिक भिडियो बनाउनुको लागि पनि हामीले धेरै महिनौ महिना धाइरहनु पर्थ्यो होइन. एकदम पैसा हुँदैन थियो, एकदम ब्रोक थियो त्यतिखेर स्टुडेन्ट लाइफमा होइन. तर अहिले एकदमै सजिलो छ होइन. त्यतिखेरको जर्नी हाम्रो अलिकति गाह्रो थियो, तर म त्यस्तो गाह्रो भनेर अब त्यो चाहिँ अब दुःखको कुराहरू चाहिँ अब नसुनौँ होइन. त्यो बेलामा हरेक चिजमा फिल्डमा त्यस्तो भइहाल्छ, अब अब्सट्याकलहरू भइहाल्छ होइन. त्यो नि स्ट्रगल हो, त्यो गर्दा नि मजा आउँछ. आज सम्झिँदाखेरि त्यही नै होइन, एकदम त्यो क्षण नै सुखदको क्षण लाग्छ हामीलाई अहिले सम्झिँदा. तर त्यस्तो अहिले चाहिँ त्यति साह्रो छैन होइन. त्यस्तो अहिले मल्टिट्र्याक्स रेकर्ड्सहरू छ, डिजिटलाइज भइसक्यो सबै चिजहरू. फिजिकल केही पनि छैन अहिले, डिजिटल मार्केट छ. मोनिटरिङ राम्रो हुनसक्छ डिजिटल मार्केटमा. पहिला जस्तो फिजिकलमा डुप्लिकेट गर्ने, कपी गर्ने चलनहरू थियो, त्यस्तो त्यस्तोहरू अहिले चाहिँ हुँदैन. अनि त्यसपछि यो आल्बम निकाल्ने क्रमहरू जारी रह्यो. त्यसमा धुवा फर्केर हेर्दा, माझिदाई, अ डिकेड, अनि त्यसपछि कम्मसक रुचाइयो. कम्मसकमा नि एउटा चिठीको सहाराले, अनि त्यसपछि आएर भेरी बेस्ट अफ द एक्स एउटा कम्पाइल आल्बम आयो. अनि तर हाम्रो त्यो आल्बमहरूको बिचमा चाहिँ मलाई फेरि बिचमा म्युजिक भिडियोको पनि कुरा गर्नु मन लाग्यो. अनि हाम्रो एउटा म्युजिक भिडियोमा चाहिँ कस्तो एउटा ट्रेन्ड चल्यो भन्दाखेरि, हामीले मोडलहरू कहिले पनि युज गर्दैनथ्यौँ होइन. अनि फिमेल मोडलहरू, आई मिन टु से मेल फिमेल जुन पनि मोडलहरू राख्दैनथ्यौँ हामीले. हाम्रो चाहिँ त्यस्तो खालको भिडियो बन्थ्यो, इन्टरटेन टाइपको अर्कै एउटा किसिमको अलग्गै टाइपको बन्थ्यो. त्यो बेलामा चाहिँ एउटा भिडियो चाहिँ हामीले त्यो चाहे दुनियाँले जे भने नि तिम्रो बारेमा, त्यो बोलको गीतको चाहिँ भिडियो पोखरामै आएर सुट गऱ्यौँ. यहाँ हामीले पोखराकै मोडलहरू पनि युज गऱ्यौँ होइन. तर त्यो 24 आवर्स पनि नभएर, त्यो अन एयर भएको 24 आवर्स नै नहुँदाखेरि ऱ्यापअप गर्नुपर्ने स्थिति आयो हामीले त्यसलाई. किन भन्दाखेरि एकदमै ज्यादा त्यो कमेन्ट्सहरू आयो है, नेगेटिभ कमेन्ट्सहरू आयो. यस्तो भएन, केटी मोडल राख्यो यस्तो, के अरे भएन, यो के अरे एक्सको जस्तो भएन, एक्स फ्लेभरबाट बाहिर गयो यो भन्ने त्यस्तो कमेन्ट्स आउने बित्तिकै हामीले ऱ्यापअप गरेर त्यसलाई फेरि तुरुन्तै नेक्स्ट विक नै हामीले अर्को सुट गऱ्यौँ. फेरि त्यसलाई रिसुट गर्नुपर्ने स्थिति नै आयो त्यसलाई म्युजिक भिडियो नै. म्युजिक भिडियोमा चाहिँ हामीले ब्यान्डले प्ले गरेको जुन अब एउटा ब्यान्डको फ्लेभर, अनि अलिकति इन्टरटेनिङ टाइपको अलिकति एक्स्ट्रा बनाउने भएको भएर हाम्रो शैली नै त्यही भएर गयो, एउटा हाम्रो ब्रान्ड नै जस्तो भयो होइन. त्यस कारणले पनि त्यो मोडलहरू राखेको हामीले रुचाइएन. जस्तै बन्जी जम्पहरू गरेको भयो, जस्तै अब एउटा चिठीको सहारा भयो, अनि त्यस्तो त्यस्तो टाइपको म्युजिक भिडियो, लुक नदेऊको ग्राफिक्स अलग्गै भयो, त्यस्तो टाइपको जस अलग्गै डिफ्रेन्ट टाइपको भन्दाखेरि त्यो हामीले तुरन्तै रिसुट गर्नु पऱ्यो. ब्यान्ड नै राखेर, ब्यान्डले पर्फर्म गरेको प्ले गरेकै राखेर गऱ्यौँ. अनि त्यस पश्चात अनि त्यसरी अनि एउटा चिठीको सहाराहरू होइन चल्दै गयो. अनि त्यसको अन्तिममा हामीले चाहिँ शरदले छोडेर बाहिर गयो होइन. ऊ विदेश गएपछि हामीले बिचमा 6 महिना जति ब्रेक गऱ्यौँ. अनि सम्पूर्ण मिडियाको साथीहरूले चाहिँ के भन्यो भने, हामीलाई अब चाहिँ गर्नुपर्छ, त्यस्तो ब्रेक गर्नु हुँदैन भनेर भनेपछि नि सजल राज भण्डारी हाम्रो अहिलेको गिटारिस्टलाई ल्यायौँ. त्यसपछि बडास आल्बम निकाल्यौँ, 7 वर्षपछि निकाल्यौँ. अनि त्यो बडास आल्बममा चाहिँ हाम्रो मनभित्रको बडासहरू, जुन नेपालीको राजनीतिकमा वितृष्णा जागेको कुराहरू, त्यो चाहिँ हामीले त्यसमा दिने कोसिस गरेको थियौँ. त्यसमा सिमाना बोलको गीत चाहिँ हामीले भिडियोको पनि गऱ्यौँ. त्यो भिडियो नेपाल टेलिभिजनबाट, इमेज टेलिभिजन, कान्तिपुर टेलिभिजन, नेसनल मिडियाहरू, यो एफएमहरू पनि, धेरै एफएमहरूबाट पनि बजाइएन, जुन चाहिँ प्रतिबन्ध नै लगाइयो. कारण चाहिँ के थियो मलाई थाहा छैन, अफिसियली कुनै यसमा डिक्लेरेसन पनि आएको थिएन, तर बजाउन चाहिँ बजाइएन. नेपाल टेलिभिजनको एनटिभी प्लसमा त्यो प्रोग्राम चाहिँ प्लेइड अन कार्यक्रममा चाहिँ हामीले
त्यो टेप दिँदाखेरि यो गीत चाहिँ बज्दैन भनेर पहिल्यै डिक्लेयर गर्यो त्यो शब्दले गरेर, अनि त्यसपछि हामीले त्यो लाइभ त खेल्नु पाउँथ्यो, अनि त्यही मैले लाइभ चाहिँ गिटारमै लाइभ त्यो हाम्रो सिमानालाई मिचिएको कि बेचेको त्यो लाइभ नै गर्दा त केही फरक पर्दैन भनेर लाइभ गरेँ। तर त्यो लाइभ गर्दा गर्दै ढ्याप्पै बन्द गरिदियो, त्यो हुँदैन यो चाहिँ बन्द गर्नुपर्छ, यो हुँदै हुँदैन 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 भने यस्तरी बन्द गऱ्यो, तर कारण चाहिँ थाहा भएन अफिसियली अब केही पनि भनेर। कारण चाहिँ बताएन, तर अब हुनसक्छ त्यसको पोलिटिकल इस्युजहरू होला त्यसमा। वास्तवमा त्यो गीत चाहिँ अब हामीले कुनै पनि पोलिटिकल पार्टीलाई अथवा कुनै पनि हामीले कन्ट्रीलाई त्यो बायस गरेर अनि उनीहरूलाई उसको उसमा लेखेको होइन। वास्तवमा त्यो हाम्रो फिलिङ्स हो, हाम्रो राइट्स हो, हामीले हाम्रो देशको सिमानाको विषयमा, हाम्रो देशको स्थितिको विषयमा हामीले बुझ्ने अधिकार थियो, र त्यही चिजहरू हामीले रियालिटी बाहिर निकालिदिएको थियौँ। जस्तै हाम्रो सिमानालाई मिचेको कि बेचेको, पहिलो कुरा यो बुझ्नु छ, चक्रव्यूह कसले रचेको, टनकपुर र कालापानी मिचेको कि बेचेको, दोस्रो कुरा यो बुझ्नु छ, सम्झौता कसले रचेको, पुर्खाले लडे नालापानी, अब हामी लड्छौँ कालापानी, नत्र हामी बाँच्नु नै धिकार हुन्छ छिमेकीको डरमा नि। यो बोल थियो। वास्तवमा हामीलाई के लाग्थ्यो भन्दाखेरि डराएर बाँच्नु भनेको जिन्दगी होइन, मृत्यु हो। कुनै पनि मान्छेले डराएर बाँच्ने भनेको त्यो जिन्दगी नै होइन, बाँच्ने भनेको एकदम फ्रिडम भएर बाँच्नु पाउनुपर्छ भन्ने हामीलाई लाग्थ्यो। त्यही सेन्सले अब त्यो गीत बनाएको, त्यही नै ब्यान्ड भयो, प्रतिबन्ध लगायो। तर हामीलाई के राम्रो छ भन्दाखेरि युट्युब, सोसियल मिडियाहरू, यिनीहरूले गर्दाखेरि चाहिँ हामीलाई त्यो गीतलाई एकदमै रुचायो ज्यादा होइन। देश विदेश हामीले धेरै विदेशहरूमा पनि त्यो गीतको डिमान्डले गर्दा हामीले विदेशहरू धेरै गयौँ, अनि विदेशमा पनि एकदमै राम्रो रेस्पोन्सहरू आयो। सधैव तिमीलाई सपनीमा पाउँछु, कहिले काहीँ तिमीलाई
ब्युजेर हराउँछु प्राय सधैँ म तिमीलाई सपनीमा पाउँछु कहिले काहीँ तिमीलाई ब्युजेर हराउँछु कल्पनाको चित्र मेरो साकार कहिले हुने हो कहिले मेरो अङ्गालोमा आइला जाउँदै चुन्ने हो प्राय सधैँ म तिमीलाई सपनीमा पाउँछु कसरी तिमीलाई कहाँ छ कुन बिरानो देशमा बोलाउ कसरी तिमीलाई कहाँ छ कुन बिरानो देशमा हरजुनीको साथलाई अटुट माया सम्झँदै यो जुनीमा मिलन हुने आशालाई कुर्दैछु प्राय सधैँ म तिमीलाई सपनीमा पाउँछु त्यो पहिलो भेट भावनाको बेगसँगै बहँदैछु कस्तो होला त्यो पहिलो भेट भावनाको बेगसँगै बहँदैछु प्रतीक्षामा छु रमाइरहेछु भोलिको छेडलाई सम्झँदै ठुकठुकी यो बढिरहेछ तापनि मनलाई सम्हाल्दैछु प्राय सधैँ म तिमीलाई सपनीमा पाउँछु कहिले काहीँ तिमीलाई ब्युजेर हराउँछु प्राय सधैँ म तिमीलाई सपनीमा पाउँछु कहिले काहीँ तिमीलाई ब्युजेर हराउँछु कल्पनाको चित्र मेरो साकार कहिले हुने हो कहिले मेरो अङ्गालोमा आइला जाउँदै चुन्ने हो प्राय सधैँ म तिमीलाई सपनीमा पाउँछु अब आउने अगस्तमा अगस्त 13 बेलामा दिनमा हाम्रो ब्यान्ड 25 वर्षमा पुग्छ अनि हामीले अब सिल्भर जुब्ली मनाउने एउटा रजत जयन्ती हाम्रो ब्यान्डको द एक्स ब्यान्डको चाहिँ रजत जयन्ती मनाउने हामीले सोच राखेको छौँ त्यसको लागि कामहरू भइराखेको छ अगस्त 13 यो 2017 अनि 25 उपलक्ष्यमा त्यो गरिसकेपछि अनि अलिकति हाम्रो म्युजिक चाहिँ अलिकति पेस अलि स्लो हुन्छ होला किन भन्दाखेरि म चाहिँ अलि हालसालै फेरि यो फिल्म क्षेत्रमा पनि अलिकति रहर लागेर यो फेज पछि यो फेज सकाएर अब यता फिल्मको नयाँ फेज
सुरु गर्दैछु. मलाई अलिकति नयाँ नयाँ कामहरू एक त्यो एक्सपेरिमेन्ट गर्नु मन लाग्छ. त्यो किन पनि हो भन्दाखेरि आजसम्म कुनै पनि नेपाली म्युजिसियनहरूको चाहिँ त्यस्तो राम्रो डकुमेन्ट्रीहरू कुनै पनि चिजहरू बनिएको छैन. मलाई चाहिँ त्यो एउटा आर्काइभ गरेर राख्नु मन लाग्यो. अनि त्यस कारणले गर्दा म अहिले हाम्रो अग्रजहरूको राम्रो राम्रो म्युजिसियनहरूको चाहिँ राम्रो राम्रो सिङ्गरहरूको राम्रो राम्रो लिरिसिस्टहरूको चाहिँ एउटा डकुमेन्ट्री बनाएर आर्काइभ गर्ने मेरो ठुलो रहर छ. भोलिको जेनेरेसनले चाहिँ केही पाओस् भने त्यो डिजिटल आर्काइभ भयो भने भोलि त्यो एउटा नयाँ पिँढीहरूको लागि केही एउटा शिक्षा हुनसक्छ. म के लाग्छ भन्दाखेरि मलाई एउटा प्राविधिक जन्मिनुको लागि चाहिँ ठुलो कुरा होइन. एउटा प्राविधिक एउटा टेक्निसियन एउटा कर्मचारी भनेको 3-4 वर्ष पढ्यो भने 4-5 वर्ष ट्रेनिङ गऱ्यो भने जन्मिहाल्छ. तर देशले एउटा राम्रो कलाकार पाउनु देशले एउटा राम्रो स्रष्टा पाउनु भनेको देशले 1 शताब्दी कुर्नुपर्छ. अब हामी नारायण गोपाललाई चाहेर पनि पाउन सक्दैनौँ. फेरि नारायण गोपाल जन्मिन सक्दैन. अरुण थापा फेरि जन्मिन सक्दैन. यस्तै यस्तै थुप्रै हाम्रो रत्नहरू को न केही रेकर्ड छ न केही हाम्रो लिखित वा कुनै भिजुअलमा केही मिडियामा केही पनि छैन. आर्काइभ छैन. उहाँहरूको सिर्फ एउटा अब एउटा किंवदन्ती जस्तो मात्रै भयो. अमूर्त कलामा गनियो. त्यस कारणले गर्दाखेरि एउटा डिजिटल आर्काइभको लागि पनि केही होस् भनेर म त्यो एउटा बनाउन चाहन्छु. त्यस कारणले म अहिले म फिल्म पढिरहेको छु. त्यस कारणले अब हाम्रो 25th इयर्सको हाम्रो सिल्भर जुब्ली पश्चात चाहिँ अलिकति हाम्रो म्युजिक पेस अलिकति घट्न सक्छ. तर घट्ने भनेर हामी टोटली छोड्ने चाहिँ होइन. अलिक स्लो हुनसक्छ. सेलेक्टेडहरू गर्छौँ अनि तर हामी निरन्तर दिइरहन्छौँ. नयाँ म्युजिक भिडियो अब आउँदैछ तपाईँहरूको लागि. काला जादुको हामी एकदमै शीघ्र हामी भिडियो गर्दैछौँ चाँडै नै एकदमै. अनि त्यस पश्चात तपाईँहरूले आजसम्म दिनुभएको रेस्पोन्स तपाईँहरूले दिनुभएको मायालाई सँगालेर एउटा धन्यवाद बोलको म्युजिक भिडियो पनि बनिराखेको छ. त्यो चाँडै नै तपाईँहरूले हेर्न सक्नुहुनेछ. यही हो मेरो कुन मे इन्टरटेन्मेन्टको प्रस्तुति. मेरो कथामा मेरो अहिलेसम्मको कथा यही हो. अनि म मेरो कथालाई अब म यहीँ टुङ्गाउने अनुमति चाहन्छु. तपाईँहरू हेर्दै गर्नुहोला कौन में इंटरटेनमेंट को प्रस्तुति मेरो कथा. नमस्ते. देखे तिमीलाई हिजो है राति सपनीमा बिपनीमा भेटेको थिए डाँडा पारीमा. देखे तिमीलाई हिजो है राति सपनीमा विपनीमा भेटेको थिए डाँडा पारीमा.